कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविंदाय नमो नमः। भन्नुहोस् भागवत भगवान को, श्री सद्गुरुदेव भगवान को, श्री वेद व्यास भगवान को, श्री शुकदेव जी महाराज को, राष्ट्रदेव पशुपतिनाथ को, नेपाल जननी को जय जय श्री राधे। अकारण करुणा वरुणालय अखिल कोटि ब्रह्मांड नायक भगवान श्री हरि सर्वेश्वर श्री कृष्ण को साक्षात वाङ्मय प्रतिमूर्ति श्रीमद् भागवत महापुराण शब्द ब्रह्म भगवान श्री कृष्ण को अक्षर विग्रह, यसको हामी यो सायंकालीन दिव्य स्वाध्याय कक्षाका माध्यमबाट सेवा गरिरहेका छौँ। हाम्रो यो सायंकाललाई हामीले भगवानका चरणमा समर्पित गरिरहेका छौँ। प्रतिदिन चाहिँ हामी पुनः स्वाध्याय कक्षामा उपस्थित छौँ। हामीले भागवतको 10औं अध्यायलाई हिजो अक्षरशः हेरेर पूर्ण गर्यौँ। आज 11 अध्यायको प्रारम्भमा थोरै पूर्व दिनको कथांश अक्षरांशलाई श्रवण गरौँ। पूर्व दिनमा भगवान हस्तिनापुरबाट द्वारकातिर प्रस्थान गर्दै हुनुहुन्थ्यो। भगवान द्वारका प्रस्थान गर्ने क्रममा हस्तिनापुरका सम्पूर्ण भगवानका भक्तवृन्द र जति पनि कुरु नारीहरू थिए तिनीहरूले भगवानको त्यो दिव्य छटालाई, त्यो दिव्य स्वरूपलाई आफ्ना आँखाबाट बाहिरिनका लागि दिइरहेका थिएनन्। उनीहरूलाई भगवानको त्यो स्वरूप आफ्ना आँखाबाट बाहिर जाओस् भन्ने लागिरहेको थिएन। उनीहरू मानव भगवानको त्यो स्वरूपलाई आँखाबाट पिइरहेका थिए। यस्तो त्यो भावविह्वोर भएका थिए, आँखाबाट आँसु आइरहेको थियो। भगवानको त्यो यात्रामा अपशगुन नहोस् भनेर ती आँखामा जो टिलपिल आँसु थिए तिनीहरूलाई आँखाबाट बाहिर खस्न दिइरहेका थिएनन्। यस्तो अवस्था थियो। परस्परमा वार्तालाप गरिरहेका थिए। भगवानलाई पूर्ण ब्रह्म परमात्माका रूपमा कसैले भनिरहेका थिए त कसैले ग्वाला गोप भनेर भनिरहेका थिए। यसरी भगवानको लीला कथाको गान गरिरहेका थिए। अन्तिममा भगवान चढ्नुभएको त्यो रथ उनीहरूका आँखाबाट ओझेल पर्यो। युधिष्ठिरले भगवानका सुरक्षाका लागि चतुरङ्गिणी सेना जो खटाएका थिए अथवा युधिष्ठिर पक्षबाट जति भगवानलाई द्वारका पुर्याउनका लागि भनेर हिँडेका थिए, टाढा पुगिसकेपछि भगवान श्रीकृष्णले तिनीहरू सबैलाई पुनः हस्तिनापुरतिर पठाइदिनु भयो र आफू उद्धव आदिका साथमा द्वारका जानका लागि अगाडि बढ्नुभयो। बाटामा विभिन्न देशहरू आए। तिनीहरूको ती देश नगर सहरहरूलाई पार गर्दै गर्दै त्यहाँका आफ्ना भक्तहरूको पूजा अर्चनालाई स्वीकार गर्दै उनीहरूमाथि कृपा दृष्टि वर्षाउँदै भगवान द्वारकाका नजिकमा पुग्नु भएको थियो। अनि रथका घोडाहरू थकित भएका थिए। भगवानले सायंकालमा सन्ध्योपासना गर्न आँट्नु भएको थियो। यतिकैमा हामीले 10औं अध्यायलाई समाप्त गरेका थियौँ। अब आउनुहोस् 11 अध्यायमा गएर सुतजी महाराज के भन्नुहुन्छ, भगवान कसरी द्वारका प्रवेश गर्नुहुन्छ। सुत उवाच आनरतांस उपव्रज्य श्रद्धान् जनपदान् स्वकान् दद्मौ दरवरं तेषां विषादं शमयन्निव। आनर्तान्, आनर्त नाम गरेको नगरमा अब कस्तो थियो त्यो नगर भन्दा स्वकान आफ्ना भक्तहरूद्वारा निवास गरिने भएको थियो। अनि पुनः कस्तो थियो भन्दा श्रद्धान भनेको समृद्धशाली थियो। यस्ता समृद्धशाली आफ्ना भक्तहरूले वासस्थानका रूपमा बनाएको त्यो जनपदमा चाहिँ भगवान उपव्रज्य पुगेर भगवान आनर्त नाम गरेका जनपदमा पुग्नुभयो। पुगिसकेपछि तेषाम आनर्तपुर निवासी नाम विषादम समयन इव। ती आनर्त नाम गरेका जनपदमा निवास गर्ने आफ्ना परम भक्त सबैको विषाद, मनको असन्तुष्टि आदिलाई विनाश गर्नका लागि दरवरम पाञ्चजन्यम, श्रेष्ठ शङ्ख, भगवानको शङ्खको नाम पाञ्चजन्य, पाञ्चजन्य शङ्खलाई चाहिँ के गरिदिनु भयो, ददमौ बजाउनु भयो। भगवानले पाञ्चजन्य शङ्खको घोष गरिदिनु भयो। ती आनर्त नगरका सम्पूर्ण भक्तहरूको केवल विषाद नष्ट भएर गयो। स उच्चकाशे धवलो दरो दरो पिरो क्रमस्याधर षोडशोणिमा
दाध्मायमानः करकञ्ज सम्पुटे यथाब्ज सण्डे कलहंस उत्स्वनः। भगवानका हातमा त्यो पाञ्चजन्य शङ्खको शोभा कस्तो थियो त यहाँ वर्णन गर्दै हुनुहुन्छ सुतजी महाराज। करकञ्ज सम्पुटे, दुई कमलका माझमा समाइएको त्यो पाञ्चजन्य शङ्ख। करकञ्ज सम्पुटे दाध्मायमान, दुई हातले समाएर बजाइराख्नु भएका भगवानको चाहिँ धवलोदर सेतो थियो त्यो शङ्ख। तर कस्तो देखियो त भन्दा उरुक्रमस्य भगवान अत्यन्त पराक्रमशाली श्रीकृष्णको अधर स्वर्ण सोडीमा ओठको लालीले रातो भएको, ओठको रङ मिसिएको, अधरको रङ मिसिएको यस्तो यथा जसरी अब्ज सण्डे भनेको कमल पुष्पमाथि कलहंस भनेको राजहाँस सुशोभित हुन्छ, त्यस्तै गरेर उत्स्वनः भनेको ठुलो स्वर गर्नेवाला भएको कलहंस राजहाँस जसरी कमलका डाँठमाथि सुशोभित हुन्छ, त्यस्तै गरेर उच्चकाशे भनेको शोभालाई प्राप्त गरिरहेको थियो। भगवानका हातमा भएको त्यो सुन्दर पाञ्चजन्य शङ्खले अत्यन्त शोभालाई प्राप्त गरिरहेको थियो, जसरी कमल पुष्पमाथि राजहाँसले शोभालाई प्राप्त गर्दछ। तमुपश्रुत्य निनदं जगद भय भयावहं प्रत्युद्ययुः प्रजा सर्वा भर्तृदर्शन लालसाः। जगत भय भयावहं, संसारको भयलाई पनि भयभीत बनाउने खालको यस्तो तम निनदम, त्यस्तो खालको शङ्ख घोषलाई। कस्तो खालको भन्दाखेरि जगतको संसारको भयलाई पनि भय दिलाउने खालको यस्तो शङ्ख घोषलाई उपश्रुत्य सुनेर, श्रुत्वा सर्वा प्रजा, सबै प्रजाहरू जति पनि द्वारका निवासी प्रजाहरू हुनुहुन्थ्यो अथवा ती आनर्त नाम गरेका, द्वारकाकै एउटा जनपदको नाम थियो आनर्त, हो त्यो आनर्त नाम गरेका जनपदका अथवा द्वारका निवासी सम्पूर्ण प्रजाहरू चाहिँ भर्तृदर्शन लालसा, आफ्ना स्वामीको दर्शन, भगवान श्रीकृष्णको दर्शन गर्ने उत्कण्ठा, इच्छा, अभिलाषा बोकेर चाहिँ प्रत्युद्ययुः कुद्दै आउँदा भए। भगवानको शङ्ख पाञ्चजन्यको घोष उनीहरूले टाढैबाट चिने, यो त हाम्रा श्रीकृष्ण स्वामीको शङ्ख घोष हो, आउनुभयो भनेर अब सबै थोक छोडेर कुदेर आउन लागे। तत्रोपनीत वलयो रवेर्दीपमिवादृताः आत्मा रामं पूर्णकामं निजलाभेन नित्यदा। रवेर्दीपमिव, सूर्यका लागि एउटा सानो बाती बालिदिए जस्तो। रवेर्दीपमिव, सूर्यको प्रकाशका अगाडि एउटा दीपको प्रकाशको के उज्यालो छ र, त्यस्तै गरेर तत्र त्यहाँ उपनीत वलयः, अब ती जति पनि भगवानका भक्तहरू, ती द्वारका निवासी, आनर्त जनपदका निवासी भक्तजन, भगवानका प्रिय व्यक्तिहरू थिए, तिनीहरू सबैले उपहार लिएर, भेट लिएर भगवानका अगाडि चढाउन आए। यद्यपि भगवान आफै कस्तो हुनुहुन्छ भने आत्मा रामम, आत्मनि एव रमते र आत्मा राम तम आत्मा राम, मतलब भगवान स्वयं आफैमा रमण गर्नुहुन्छ अनि नित्यदा सधैँभरि निज लाभेन, आफ्नै आत्माको लाभले गर्दाखेरि अथवा आफू आफैमा पूर्ण कामम भनेको परिपूर्ण हुनुहुन्थ्यो, सन्तुष्ट हुनुहुन्छ। यस्ता भगवानलाई कुनै भेटको आवश्यकता छैन र पनि उनीहरू के गर्दछन् त भन्दा सूर्यका अगाडि बत्ती बालिदिए जस्तो गरेर भगवानका अगाडि भेट चढाउँछ। सूर्यलाई कुनै प्रकाशको आवश्यकता छैन नि, हो त्यस्तै गरेर ती भक्तहरूले भगवानका अगाडि लगेर भेट चढाउन लागे, उपहार दिन लागे। प्रीत्युत फुल्लमुखाः प्रोचुर हर्ष गदया गिरा पितरं सर्वश्रुरिदम् अभितारं विवार्भकाः। प्रीत्युत फुल्लमुखाः, प्रीति प्रेमले गर्दा उत्फुल्ल भनेको हँसिलो भएको छ, मुखाः मुख जसका, यस्ता भगवानमा अतिशय प्रेम भएका कारणले ती भक्तहरूको, ती उपस्थित जनहरूको मुख अत्यन्त हँसिलो भएको छ, चम्किलो भएको छ, यस्ता। अनि हर्ष गदगदया गिरा, हर्षद्वारा, खुसीद्वारा गदगद भएको छ, वाणी रोकिएको छ, यस्ता वाणीद्वारा रोकिएको, बीचबीचमा रोकिएको भगभकाइएको वाणीद्वारा सर्वश्रुरिदम, सम्पूर्ण यो संसारका श्रुरिद हुनुभएका, सम्पूर्ण प्राणीका सरिदै भएका यस्ता भगवान श्रीकृष्णलाई जसरी अर्भकाः पितरम इव, बच्चाले आफ्ना पितालाई, साना शिशुले आफ्ना पितालाई भेट्दाखेरि
तोते बोलीले कसरी आफ्ना कुराहरू सुनाउँछ त्यस्तै गरेर अर्भकाः बालकाः पितरमिव पिताजीलाई जस्तै गरेर प्रोचु भन्न लागे। ती भक्तजनहरूले एउटा सानो शिशुले आफ्ना पितालाई भेट्दाखेरि जसरी तोते बोलीले आफ्ना कुराहरू सुनाउँछ त्यस्तै गरेर भगवान श्रीकृष्णका समीपमा गएर गदगद बाणीले भगवानका अगाडि केही कुरा भन्न लागे। नतास्मते नाथ सदाङ्घ्रि पङ्कजं विरिञ्च वैरिञ्च सुरेन्द्र वन्दितं परायणं क्षेममिहेच्छतां परं न यत्र कालः प्रभवेत् परः प्रभु। विरिञ्च वैरिञ्च सुरेन्द्र वन्दितं। विरिञ्च भनेका शङ्कर, वैरिञ्च भनेका विष्णु र सुरेन्द्र भनेका इन्द्र, यीद्वारा पनि वन्दितम भनेको वन्दना गरिने भएका यस्ता। अनि इह संसार, यो संसारमा क्षेमम कल्याणम, कल्याणलाई इच्छताम इच्छा गर्ने भएका, चाहने भएका, परम परायणम चाहने भएका व्यक्तिहरूका लागि चाहिँ परम परायणम अत्यन्त आश्रयको स्थान भएको यस्तो। यत्र जहाँ जो चरण कमलको आश्रय लिइसकेपछि कालह न प्रभवेत्, कालले पनि के गर्न सक्दैन, प्रभाव पार्न सक्दैन। यस्ता परह प्रभु सृष्टिकर्ता ब्रह्माजी आदिका पनि के त भन्दा प्रभु ब्रह्माजी आदि भन्दा पनि ठुला परम प्रभु भगवान। यस्ता भगवानका अङ्घ्रि पङ्कजम, अङ्घ्रि पङ्कजम भनेको चरण कमलमा चाहिँ सदा सर्वदा हे नाथ ते नतास्मः, तेस अङ्घ्रि पङ्कजम सदा सर्वदा नतास्मः, तपाईँका चरण कमलमा हामी सदा सर्वदा के गर्दछौँ, दण्डवत गर्दछौँ, नमस्कार गर्दछौँ भनेर त्यो उपस्थित भगवानका भक्तहरूले भगवानको प्रार्थना गरे। भवाय नस्त्वं भव विश्वभावना त्वमेव माता च श्रुतिपति पिता त्वं सद्गुरुर्नः परमं च दैवतं यस्यानुवृत्त्या कृतिनो बभूविम। हे विश्वभावना, हे विश्वका पालन कर्ता भगवान, नह हामीहरूका लागि त्वम भवाय भव, तपाईँ कल्याणदायक हुनुहोस्, हाम्रा लागि तपाईँ कल्याणदायक हुनुहोस् हे विश्वका पालनकर्ता भगवान। अथ यसै गरी त्वम एव माता, हाम्रा लागि तपाईँ नै के हुनुहुन्छ, माता हुनुहुन्छ। अनि श्रुत भनेको बन्धु बान्धव नै हजुर नै हुनुहुन्छ। पति स्वामी पनि हजुर नै हुनुहुन्छ, पिता परम पिता पनि हजुर नै हुनुहुन्छ। त्यस्तै नह हामीहरूका त्वम सद्गुरु हो, हजुर नै के हुनुहुन्छ, सद्गुरु हुनुहुन्छ। अनि परमं च दैवतम, परम इष्टदेव परम आराध्य देव पनि हजुर नै हुनुहुन्छ। यस्य अनुवृत्त्या, जसको कृपा पाएर, जसको सेवा गर्न पाएर हामी के हुन्छौँ, कृतिनः कृतार्थः बभूविम, हामी कृतार्थ हुन्छौँ, जसको चरण सेवा गर्न पाएर हामी कृतार्थ हुन्छौँ भनेर भगवानको के गरे, स्तुति गरे। अहो सनाथा भवता स्म यद्वयं त्रैवेष्टपानामपि दूरदर्शनं प्रेमस्मितस्निग्धनिरीक्षणाननं पश्येम रूपं तव सर्वसौभगम्। अहो, यो अत्यन्त हर्षको कुरो हो, खुसीको कुरो हो। यत हजुरको दर्शनम, हजुरको दर्शन पाएर चाहिँ वयम सनाथा भवता स्म, भवता हजुरको दर्शन पाएर वयम सनाथा स्म, आज सनाथ भएका छौँ, अभिभावकले युक्त भएका छौँ। आज हजुरको दर्शन पाइसकेपछि हामीहरूलाई के भएको छ त भन्दा हाम्रो पनि अभिभावक कोही छ भनेको जस्तो भएको छ। अब कस्तो दर्शन पायौँ हामीहरूले भन्दाखेरि त्रैविष्टपानामपि दूरदर्शनम, त्रैविष्टपानाम स्वर्ग निवासिनाम देवतानामपि दूरदर्शनम, स्वर्गका देवताहरूका लागि पनि जो दर्शन असम्भव छ। यस्ता खालका भगवानको प्रेम स्मित स्निग्ध निरीक्षणाननम, प्रेमपूर्ण मुस्कानले युक्त भएको, अत्यन्त स्निग्ध निरीक्षण भनेको हेराइले युक्त भएको, आननम हजुरको मुहार, जहाँ सर्वसौभगम भनेको सम्पूर्ण ऐश्वर्यहरू चाहिँ के भएका छन्, लुकेका छन्, अन्तर्निहित भएका छन्। यस्तो तब हजुरको रूपम, स्वरूपलाई चाहिँ पश्येम, हामीहरूले आज देख्यौँ। त्यसकारण हामी के भएका छौँ, वयम सनाथा, आज हामी अभिभावक युक्त भएका छौँ। यर्हं भुजाक्ष्या पशसार भो भवान् कुरुन् मधुन्वाथ श्रुरिदृक्षया तत्राब्धकोटि प्रतिमः क्षणो भवेत्
रविं विना क्रोरिव नस्तवाच्युत। यहाँ भन्दैछन्, के भन्छन् भन्दाखेरि बिना सूर्यको प्रकाश एउटा मनुष्यको अवस्था कस्तो हुन्छ, अँध्यारामा मनुष्यको अवस्था कस्तो हुन्छ, तपाईँ बिना हाम्रो पनि अवस्था त्यस्तै हुन्छ हे भगवान् भनेर भन्दैछन्। भो अम्बुजाक्ष, हे कमलनयन भगवान्, हे कमलनयन भगवान्, भवान हजुर जतिखेर सुहृदि दृक्षया आफ्ना सम्बन्धी जनहरू आफन्त जनहरूलाई हेर्नेका इच्छाले भेट्नका इच्छाले यर्हि जतिखेर कुरुनगर हस्तिनापुर र मधुन ब्रजमण्डलतिर जानुभयो। कुरुन वा अथवा मधुन अपससार भनेको हस्तिनापुर, त्यस्तै गरेर ब्रजतिर जानुभयो। त्यतिखेर चाहिँ कस्तो भयो त भन्दाखेरि तत्र त्यो समयमा क्षण एक क्षण पनि अब्ध कोटि प्रतिमः करोडौं वर्षको समय जस्तो भयो, करोडौं वर्ष जस्तो भयो, एक क्षण पनि करोडौं वर्ष जस्तो भएको थियो। कस्तो करोडौं वर्ष भन्दाखेरि रविम बिना अक्षैव, एउटा अन्धो व्यक्तिलाई अथवा बिना सूर्यको प्रकाश व्यक्तिका आँखालाई, सूर्यको प्रकाश बिना आँखाको कुनै अस्तित्व रहँदैन, त्यस्तै गरेर हजुर बिना हाम्रो पनि कुनै अस्तित्व नै रहेन। यसरी एक क्षण पनि हजुरको दर्शन नपाउँदा हामीहरूलाई करोडौं वर्ष जस्तो प्रतीत हुन्छ। नहस्तवाच्युत, हे अच्युत तब बिना हजुर बिना चाहिँ हामी त्यस्ता हुन्छौँ भनेर यहाँ भगवानको प्रशंसा गरे ती उपस्थित व्यक्तिहरूले। इति चोदीरिता वाचः प्रजानां भक्तवत्सलः शृण्वानोऽनुग्रहं दृष्ट्वा वितन्वन् प्राविशत्पुरी। भक्तवत्सल भगवान श्रीकृष्ण प्रजाहरूद्वारा उदीरिता भनिएको वाचः वाणीहरूलाई इति यसरी शृण्वानः सुन्दै सुन्दै दृष्टिया आफ्ना दृष्टिद्वारा अनुग्रहं वितन्वन् अनुग्रह गर्दै गर्दै आफ्नो हेराइद्वारा नै अनुग्रह गर्दै गर्दै पुरीम प्राविशत भगवान द्वारकापुरमा प्रवेश गर्नुभयो। मधुभोजदसारहारः कुकुरान्धकवृष्णिभिः आत्मतुल्यैर्गुप्तां नागैर्भोगवतीमिव। द्वारकापुरी कस्तो थियो त? अब द्वारकापुरीको वर्णन गर्दै हुनुहुन्छ। नागैर्भोगवतीम इव, भोगवतीम भनेको पाताल, पातालमा नागहरूले निवास गर्दछन्, नागहरूद्वारा घेरिएर राखिएको हुन्छ अरे पाताललाई। त्यस्तै भोगवतीम नागैः इव, जसरी पाताललाई नागहरूले चारैतिरबाट घेरेर राखेका छन् त्यस्तै गरेर तुल्य बलैः आफ्नो बराबरको बलले युक्त भएका मधुवंशी, भोजवंशी, दशार्हवंशी, अर्हवंशी, कुकुरवंशी, अन्धक वंशी र वृष्णिवंशी भगवानका वंशहरूका नाम हुन्। यी वंशका आत्मतुल्य बलैः आफू समान बलले युक्त भएका व्यक्तिहरूद्वारा गुप्ताम रक्षित गरिएको पुरीमाथि प्राविशत भगवान प्रवेश गर्नुभयो। अब अगाडि सर्वरतु सर्वविभव पुण्यवृक्षलताश्रमैः उद्यानोपवनारामैर्वृतः पद्माकरश्रियम्। सर्वऋतु सर्वविभव पुण्यवृक्षलताश्रमैः, सम्पूर्ण ऋतुको सम्पूर्ण वैभवले युक्त भएको अनि वृक्षहरू अनि लता कुञ्जहरूले युक्त भएको यस्तो उद्यान भनेको फल बगैँचा अनि उपवन भनेको फुल बगैँचा, फुलको बगैँचा, फलको बगैँचा। त्यस्तै आरामै भनेको घुम्नका लागि, मनोरञ्जनका लागि बनाइएका यस्ता बगैँचाहरूले वृतः घेरिएको। त्यस्तै पद्माकर श्रियम, विभिन्न ठाउँमा राम्रा राम्रा पोखरीहरूले सुशोभित भएको यस्तो थियो द्वारकापुरी। यस्तो पुरीमा चाहिँ के गर्नुभयो? प्राविशत भगवान प्रवेश गर्नुभयो। त्यस्तै अगाडि सुतजी महाराज वर्णन गर्नुहुन्छ। गोपुरद्वारमार्गेषु कृतकौतुकतोरणां चित्रध्वज पताकाग्रे हन्तप्रतिहता तपम्। गोपुर द्वार मार्गेषु कृतकौतुकतोरण, घरका द्वारमा त्यस्तै बाटामा चाहिँ विभिन्न प्रकारका तोरणहरूले सजाइएको अनि चित्रध्वज पताकाग्रै, भगवानका विभिन्न चरण चिन्ह लाञ्छित भएका ध्वजा पताकाहरूले सजाइएको। जहाँ अन्तः प्रवेश गर्ने बित्तिकै के हुन्थ्यो त भन्दा प्रतिहता तपम, आतपाम भनेको
गर्मी, शारीरिक गर्मी, मानसिक गर्मी सबै प्रतिहत नष्ट भएर जान्थ्यो। यस्तो थियो द्वारकापुरी। भगवान त्यस्तो द्वारकापुरीमा प्रवेश गर्नुभयो। सम्मार्जित महामार्ग रथ्यापणक चत्वराम सिक्तां गन्धजलैरोक्तां फलपुष्पाक्षतां कुरैः। राजमार्गमा अनि रथ गुड्ने पहिले महामार्ग राजमार्ग, रथ्या रथ कुद्ने, त्यस्तै आपणक चत्वराम विभिन्न बजारका हाट बजारका चौबाटा आदिमा मार्गहरूमा चाहिँ सम्मार्जित सेचन गरिएको छ। मतलब धुलो उडेको छैन, सबै ठाउँ पानी छर्किएको छ। अनि गन्ध जलैः सिक्ताम सम्मार्जित मतलब पानी मात्रै छर्किएन, सुगन्धित चन्दन पानीले पनि छर्किएको छ। चन्दन पानीले पनि सेचन गरिएको छ। त्यति मात्रै होइन, फलपुष्पाक्षतां कुरैः उक्ताम फल फुल अनि अक्षत यस्ता फुलका अङ्कुरहरूद्वारा उक्ताम भनेको सजी सजाउ भएको छ। यस्तो बाटामा पनि यसरी सजी सजाउ गरिएको छ। द्वारी द्वारी गृहाणां च दध्यक्षत फलेक्षुभिः अलङ्कृतां पूर्णकुम्भै बलिभिर्धूपदीपकैः। द्वारी द्वारी घरका द्वारमा, गृहाणां द्वारी द्वारी घरका द्वारमा दधि अक्षत फल इक्षुभिः दही अक्षता फल र उखुका विभिन्न परिकारहरू, उखुका यस्ता विभिन्न फलका परिकारहरू त्यसले अलङ्कृत गरिएको छ। अनि पूर्ण कुम्भैः भनेको जलपूर्ण घडाहरू घरका द्वारमा राखिएको छ। धूप दीपकैः बलिभिः धूप दीप आदि विभिन्न भेटहरू चढाइएको छ। यसरी भगवानको स्वागतका लागि द्वारिकापुरीका सम्पूर्ण जनताहरूले, प्रजाहरूले द्वारकापुरीलाई सजी सजावट गरेका छन्, अत्यन्तै सुन्दर बनाएका छन्। यसरी भगवानको द्वारकापुरीमा प्रवेश हुँदैछ। हामीहरूले आजको यो सायङ्कालीन स्वाध्याय कक्षा यहाँ नै पूर्ण गऱ्यौँ। भोलि पुनः द्वारकापुरी कस्तो छ, सुतजीले कसरी अगाडि वर्णन गर्नुहुनेछ हामी हेर्ने नै छौँ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको